दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा संवाद गर्नेछौँ युवा पुस्तान्तरणको संवाद। लामो समयदेखि नेपाली कांग्रेसमा, नेपाली राजनीतिमा चल्दै आएको छ। अब मक्सिरको चुनावमा के साँच्चीकै ऊर्जावान युवाहरूले, देशप्रेमी युवाहरूले, सबल युवाहरूले के उम्मेदवारी पाउँछन्? आजको गहन संवादको पाटो हामी यो पाटोमा संवाद गर्नेछौँ। अझै पनि सत्ता गठबन्धनको बीचमा भागबण्डा मिलेको छैन। के कारणले मिलेन, किन मिल्न सकेन, हामी यो पाटोमा पनि संवाद गर्नेछौँ। कांग्रेसले 100 सिटको वरिपरि त्यो संख्या मागेको छ, तर अन्य पार्टीहरूले कांग्रेसले दम्ब देखायो, कांग्रेसले निकास दिन चाहेन भने पनि अहिले बहसको पाटो बनेको छ। यदि अर्को पाटो हेर्ने हो भने आज नेपाली राजनीति एजेन्डा विहीन भयो भनेर पनि अहिले संवाद चलिरहेको छ। पार्टीहरू एजेन्डा भन्दा पनि चुनावमा कसरी आफ्नो कोल्टामा नतिजा पार्ने, त्यो दौडधुपमा मात्रै पार्टीहरू देखिए भने पनि अहिले संवाद चलिरहेको छ। र त्यसगरी अर्को पाटोमा हेर्ने हो भने अहिले स्वतन्त्र उम्मेदवारलाई आम जनताले मन पराएको पनि देखिन्छ। उहाँहरूको काम गराइ पनि राम्रो लागेको जस्तो आम जनताले अनुभूति गरिरहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि यसबाट किन नेताहरूले पाठ सिक्न सकिरहेका छैनन्? यो पटक पनि स्वतन्त्र उम्मेदवारहरूको लहर बढ्न सक्ने सम्भावना प्रबल देखिन्छ। यो प्रति पार्टीहरू सचेत छन् कि छैनन्, चेतना पुगेको पुगेन भन्ने पाटो पनि आज हामी संवाद गर्नेछौँ। संवाद गर्नको लागि नेपाली कांग्रेसका नेता उमेश जङ राईमाझी हामीसँग जोडिनु भएको छ। अबको संवादमा भने उहाँलाई आजको संवादमा जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। नमस्कार। धेरै संवाद चल्छ तपाईँहरूको पार्टीमा, नेपाली राजनीतिमा पुस्तान्तरणको सुरुवात गर्नु पर्यो भनेर। नेपाली कांग्रेसले अबको निर्वाचनमा तपाईँहरू जस्ता युवा नेताहरूलाई दिन सक्छ? स्वाभाविक दिइहाल्छ, त्यो सम्भावना छ यसपटक। सबै युवाहरू आछन्, जिल्ला जिल्लाबाट सिफारिस भएर युवा सबै उमेरका आछन्, सबै समूह, सबै भाषा, सबै जाति, सबै वर्ग। तर नेपाली कांग्रेसमा जो शक्ति केन्द्रको वरिपरि छ त्यसले मात्रै टिकट पाउँछ भन्ने संवाद लामो समयदेखि चल्दै आएको छ। यो सत्य होइन? शक्ति केन्द्र भनेको अब यस्तो हो क्या हजुरको, अब यसलाई सही ढङ्गले बुझ्नु पर्यो कि तपाईँले पाउन सक्नुहुन्छ होला। अब तपाईँको राम्रो प्रभाव छ पार्टीमा, तपाईँ प्रधानमन्त्रीसँग नजिक हुनुहुन्छ होला, तर धेरैलाई गाह्रो छ। त्यस्तो भन्दा नि कस्तो भने नि यसलाई हाम्रो वैधानिक संरचनालाई बुझ्नु पर्यो कि हाम्रो चाहिँ प्रदेशले सिफारिस गर्छन्, क्षेत्रले प्रदेशले सिफारिस गरेर गाउँ जिल्लाबाट आउँछ, अनि त्यो आएका नामहरूमध्येबाट अनि हामीहरूको यहाँ एउटा टिकट डिस्ट्रिब्युसन बोर्ड हुन्छ, हो त्यसले बाँड्छ। तपाईँ यसो भन्दै हुनुहुन्छ स्थान्तको निर्वाचनको सिलसिलामा पनि के पनि संवाद बाहिर आयो भने केन्द्रबाटै दबाब दियो हामीलाई सिफारिस गराउनको लागि भन्ने पनि संवाद आयो। यो त सत्य हो नि? त्यस्तो भन्दा पनि कस्तो पनि कहीँ न कहीँ यसो केन्द्र भनेको के हो भने कहीँ केही कमी कमजोरी भएको रहेछ भने त्यसलाई करेक्सन गर्न, त्यहाँ हेर ए कमी भयो होला, त्यहाँ गलत पो हुँदैछ कि भन्ने केन्द्र भनेकै त्यसैका लागि हो। त्यस कारण त्यसलाई दबाब भन्दैन, त्यसलाई समन्वय भन्छ क्या अरूको। केन्द्रले समन्वय गर्छ, आरोप त खेप्नु पर्यो नि त पार्टीले। त्यो त खेप्नै पर्छ अरूको, नपाएको मान्छेले त चित्त त दुखाइहाल्छ। कहिले पार्टी छोड्छन्, यो सत्य हो। त्यो पनि हुन्छ, त्यो पनि हुन्छ। नेपाली कांग्रेस पद्धतिमा सिद्धान्तमा हिँड्न सकेन, स्वार्थमा हिँड्यो नेतृत्व। कांग्रेस नै एउटा यस्तो पार्टी हो जसले जन्मेदेखि अहिलेसम्म सिद्धान्तमा हिँडेको छ। वैचारिक स्पष्टताका साथ कांग्रेसै एउटा पार्टी हो जसले जन्मेका दिन राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भन्यो, त्यसमा आजसम्म फुल स्टप चेन्ज गरेका छैन। मान्छेहरू भन्छन् सिद्धान्तमा हिँडेन, मैले बुझ्दिनँ। कहाँनिर कांग्रेसले सिद्धान्त लुज गर्यो? कांग्रेसले प्रजातन्त्र भन्यो, कांग्रेसले बालिक मताधिकार भन्यो, कांग्रेसले आवधिक निर्वाचन भन्यो, कांग्रेसले जनताद्वारा जनताले नै आफू मध्येबाट आफ्नो शासक आफैले छान्ने पद्धति हुनुपर्छ भन्यो। त्यसो सबै मान्छे आए। हिजो जन्मिँदै शासक हुनुपर्छ भन्नेहरू पनि चुनावमा आउँदैछन्, आए। हिजो होइन बुलेटबाट शक्ति निक्लिन्छ भन्नेहरू पनि ब्यालेटमा आए। सबै मान्छे त कांग्रेसकै मूल एजेन्डामा आइराखेका छन् त।
काङ्ग्रेसले मुद्दा छोड्यो भन्नुहुन्छ। त्यसो भए मान्छे सबै काङ्ग्रेसको विरुद्धमा आइरहेका छन्, काङ्ग्रेसले उठाएको मुद्दामा आइरहेका छन्। काङ्ग्रेसको सिद्धान्त अन्तर्गत जुन आन्दोलन काङ्ग्रेसले जन्मकालबाट चलायो त्यसैलाई मान्छेहरू समर्थन गरिरहेका छन्। मान्छेहरू फेरि भन्छन् के काङ्ग्रेस मुद्दा छोड्यो, बुझ्दिनँ। त्यसो भए नेपाली काङ्ग्रेसमा जो असन्तुष्ट छन् उहाँहरूले नेपाली काङ्ग्रेस बिपी खोल्नुपर्ने आवश्यकता किन देखियो? त्यो चाहिँ हेर्नु, डेमोक्रेसी भनेको यो एकदलीय उहाँलाई सोध्यौँ हामीले, नेपाली काङ्ग्रेसमा भएका झुन्डहरू ती कसैले पनि बिपीको सिद्धान्त मान्न सकेन, बिपीले त्यो भनेको छैन, त्यसकारण हामीले पार्टी त्यागेका हौँ र हामी कहीँ जान पनि सक्दैनौँ, त्यसकारण बिपी थपियो भनेर उहाँहरूको घोषणा छ। अब बिपी काङ्ग्रेसको बारेमा मैले धेरै भन्न सक्दिनँ, त्यो उहाँहरूको अधिकारको कुरा भयो। मैले यति मात्रै भन्न सक्छु कि प्रजातन्त्रमा यो मल्टिपार्टी सिस्टम हो, दुई वा दुईभन्दा बढी दलहरू भएको व्यवस्था हो। अहिले यो पार्टी बिपीले नै निर्माण गरेको पार्टी हो। नै बिपीले निर्माण गर्दा पनि एक दल गरेको होइन, बहुदलको कन्सेप्ट हो यो। भनेपछि त बहुदल भनेको त विभिन्न दलहरू त बन्ने, गठन हुने, विघटन हुने, यो त एउटा प्रक्रिया हो। त्यस अन्तर्गत एउटा पार्टी बन्यो। अस्ति चाहिँ विजय गस्तारले पार्टी बनाउनु भयो एउटा, होइन? अब त्यो पार्टी काङ्ग्रेसमै विलय भयो, फेरि मिल्यो, समाहित भयो। अब अलिकति अगाडि अब हामी काङ्ग्रेससँगै डिभिजन भएर शेरबहादुर देउपाले चाहिँ प्रजातान्त्रिक बनाउनु भयो, फेरि हामीहरू सबै मिल्यौँ, फेरि काङ्ग्रेस भयो। बिपी पनि एक दिन आउँछ, जोडिन्छ, फेरि मूल काङ्ग्रेस भएर जान्छ भन्ने कुरामै विश्वास गर्छु। केही कुराहरू सहसहमतिहरू, केही कुराहरू आक्षेपमा तुक छैन, तुकै छैन भन्दा पनि एउटा समयले त्यो परिस्थिति निर्माण भयो। अब त्यसलाई हामीले जोडेर लिएर जानुपर्छ, मिलाएर लानुपर्छ। समस्या चाहिँ छ, समस्या त हुन्छ नि, हुनै पर्यो नि। समस्या सकिँदै सकिँदैन नि, समस्या छ र त हामी छौँ त, हामी हुनुपर्छ त। त्यसो भए यसपटक पनि इमान्दार युवाहरू, हजुर, ऊर्जाशील युवाहरू, हजुर, नेताहरू पनि भनौँ, हजुर, यो टिकट पाउँदैन। होइन, पाउँछन्। तपाईँले समस्या छ भन्नुभयो त, समस्या छ, टिकट राम्रो मान्छेले पाउँछन्। र अब अर्को कुरा तपाईँलाई म थपिदिन्छु यहाँ अलिकति। कस्तो छ भने यो जनता भगवान भन्ने सिद्धान्त मान्ने हो, शक्तिको स्रोत मतदाता भन्ने मान्ने हो, सत्ता हस्तान्तरणको विधि निर्वाचन भन्ने मान्ने हो। त्यसो भनेपछि मेरो जनतासँग के अपिल छ भने, नागरिकहरूसँग के अपिल छ भने, यदि कहीँ गलत भएको छ भने तपाईँको हातमा अवसर आएको छ। पार्टीहरूले यदि गलत गरे, गलत मान्छे प्रस्तुत गरे भने तपाईँहरूको हातमा आएको छ। अब जातका नाममा, नाताका नाममा, भूगोलका नाममा होइन, व्यक्तित्व र नीति कार्यक्रमका नाममा मतदान गर्नुहोस्, हराउनुहोस् न त्यस्ता नराम्रो मान्छे छन् भने। र यो अवसर हो। यसकै डरले तपाईँहरूले यो गठबन्धन बनाएर जाँदै हुनुहुन्छ। गठबन्धन फेरि यहाँ अर्को चिज बुझ्नुपर्ने छ। हार्छौँ भनेर होइन, हामीले काम केही पनि गर्न सकेनौँ, अब जनताले हराउँछन् भनेर तपाईँहरू एकजुट हुनुभयो। गठबन्धन दुईटा कारणले भएको छ। एउटा त के हो भने यो मुलुकलाई जोडेर लानु जरुरी छ, सबै मिलेरै जानुपर्ने छ, त्यसका लागि एउटा गठबन्धन भएको छ। अर्को चाहिँ के हो भने हामीहरूको संवैधानिक व्यवस्था पनि कस्तो छ भने यो समानुपातिक र प्रत्यक्षको सिट सङ्ख्याले गर्दाखेरि चाहिँ मिलेरै सरकार चलाउनु पर्ने एउटा संवैधानिक जटिलता पनि देखिन्छ। त्यसकारण यो गठबन्धन चाहिँ वास्तवमा एउटा आवश्यकताका कारणले बनेको। यो कसैलाई हराउने म त्यो भन्दैछु, तपाईँहरूको आवश्यकता हो, आम जनताको आवश्यकता होइन, यो आम जनताको देशको आवश्यकता हो। यो कसरी बुझ्नु पर्यो भने हामीसँग अब माओवादीलाई हिजो नि नेपाली जनताले पाखा लगाइसके, विश्वास गर्दैन। तपाईँहरूलाई पनि योभन्दा अगाडि पाखा लगाइसके, फेरि हार्छ भन्ने डर होइन तपाईँहरूलाई? होइन, यसलाई हारजितसँग मात्रै जोड्नु भएन। देशका यति धेरै समस्याहरू छन् कि त्यो समस्याहरूलाई हामीले सम्बोधन गर्नु छ। शिक्षामा, स्वास्थ्यमा यत्रो ठुलो गरिबी, यो संवादकै पाटो बनेको छ नि तपाईँहरू, होइन? यत्रो ठुलो बेरोजगारी, र यसलाई कसरी धान्ने, कसरी लाने अगाडि? अब हाम्रो यो समाजलाई, यो हाम्रो जुन अवस्था छ यहाँभन्दा अगाडि नलगिकन त उपाय छैन नि त। भनेपछि त्यसका लागि के हो भन्दा सबैको सहकारी, सबैको बिचमा एकता,
त्यो एउटा अपरिहार्यता भएर हामीले गरेको। यो वास्तवमा एक थान मान्छे जित्ने वा एउटा अवधिका लागि सरकारमा पुग्ने भन्ने मात्रै कुरा होइन। यो समाजलाई गति दिन, देशलाई गति दिन, जीवन दिन चाहिँ यसलाई विकसित गर्न चाहिँ एउटा डेमोक्रेटिक कल्चर, संस्कार, संस्कृतिको पनि विकास गर्नु पर्यो। यी सबै हामी मिलेरै जानु पर्यो। मुद्दाहरूलाई मिलेरै सम्बोधन गर्नु पर्यो। मिल्न सक्नेहरू एक ठाउँ बसौँ, जो जहाँ जहाँ मिल्न सकिन्छ, र मुद्दाहरूलाई अलिकति त्यसलाई चाहिँ सेन्ट्रलाइज गरौँ र त्यसको बारेमा चाहिँ डिबेट गरौँ र त्यसको समाधानको पक्षमा संयुक्त प्रयत्न गरौँ भन्ने हो। त्यसो भए अहिलेको गठजोड भनेको एकदम सिद्धान्त मिल्ने, विचार मिल्ने भएर यो भएको होइन। यसलाई यसरी पनि बुझ्नुपर्छ। एकदम सिद्धान्त भनेर तपाईँले अब 18औं शताब्दीको सैद्धान्तिक व्याख्या खोज्नुभयो भने 19औं शताब्दीको त्यो कुरा होइन। अब अहिले वास्तवमा यो म्यानेजमेन्टको युग हो। अब यो मार्क्सवाद कि पुँजीवाद कि यो सामन्तवाद कि साम्राज्यवाद कि भन्ने युग चाहिँ लगभग समाप्त भयो। अब त्यो डिबेट 20औं शताब्दीमा सकियो र अब यो शताब्दी भनेको अब व्यवस्थापनको। तपाईँले यो टेलिभिजन कसरी व्यवस्थापन गरिरहनु भएको छ, यो प्रविधिलाई कसरी ज्यादाभन्दा ज्यादा उपयोग गरिरहनु भएको छ। तर लोकतन्त्रको सुन्दरता यो कुरा हो। बहुदल व्यवस्थाको सुन्दरता भनेको पार्टीहरूले व्यक्तिगत हिस्सामा आफ्ना सिद्धान्त, एजेन्डा बोकेर चुनावमा जाने हो। त्यो जान्छन्, जानुपर्छ। हामी जान्छौँ, हामीसँग एजेन्डा छ नि। हामीसँग स्वास्थ्यमा छ काम, शिक्षामा छ, हामीसँग सारा चिजमा हामीसँग एजेन्डा। तर सँगै जाँदै हुन्छ नि त। सँगै सबैलाई जोडेर लाने हो काङ्ग्रेसको काम। 46 सालमा हामीले सबैलाई जोडेर पञ्चायतको विरुद्धमा एक ठाउँ ल्याएर सफल भयो। 62-63 पनि हामीले जोडेको। त्यसो भए किन बहुदलको सिद्धान्तलाई चाहिँ उकालत गर्नु पर्यो? बहुदल भनेको चाहिँ यस्तो होइन क्या। बहुदल भनेको अननेसेसरी द्वन्द्व होइन, प्रतिस्पर्धा हो। विचारको प्रतिस्पर्धा हो, नीतिको प्रतिस्पर्धा हो। अब कसरी प्रतिस्पर्धा भयो? तपाईँहरू सँगै गएपछि कसरी प्रतिस्पर्धा भयो? अर्को छैन त। अनि त्यहाँभित्र पनि त फेरि प्रतिस्पर्धा छ। जस्तै म काङ्ग्रेस हुनुभन्दा पनि, काङ्ग्रेसबाट म टिकटमा आइरहँदा पनि मेरो नाम सिफारिस भयो 1 नम्बरमा, सर्वसम्मत भयो, ठिक छ। नेकपा एमाले पनि एउटा झुन्डो खोज्दैछ, त्यहाँ पनि त प्रतिस्पर्धा भएर आएको छ नि। त्यसैले प्रतिस्पर्धा त आन्तरिक पनि छ, बाह्य पनि छ। डेमोक्रेसीको बडा सुन्दर पक्ष नै यही हो। यहाँ कोही हार्दैन, प्रतिस्पर्धी हुन्छ। जस्तै गएको चुनावमा म हारेँ होइन, अब यसरी गर्दा भोट कम आयो भने तर म छँदैछु नि त, काङ्ग्रेस छँदैछ नि त। त्यसैले यो के हो भने हामीहरूको यो प्रजातन्त्रको सबैभन्दा सुन्दर पाटो नै यही हो। हामी प्रतिस्पर्धा गर्छौँ। यो तपाईँहरूको व्याख्या तर आम जनताले के बुझिरहेका छन् भने अब स्वतन्त्र उम्मेदवार आउनु सुरु गरे, नेपाली काङ्ग्रेस डर्यो, एमाले डर्यो, माओवादी केन्द्र डर्यो, त्यही भएर यो जोड घटाओ। स्वतन्त्र उम्मेदवार आउँछन्, आउनुपर्छ र त्यो वास्तवमा स्वतन्त्र उम्मेदवारको आगमनले खबरदारी गर्छ पार्टीहरूलाई, नेताहरूलाई, र त्यो राम्रो बाटो हो। र यो पनि प्रजातन्त्रको एउटा पक्ष हो। त्यसैले यसलाई तपाईँले अलग पाटो भनेर बुझ्नु जरुरी छैन। यो निर्वाचन पद्धति अन्तर्गतको वितृष्णा हो, आकर्षण हो। एउटा मान्छेले आँट गर्यो, तपाईँले आँट गर्नुभयो, मुद्दा उठाउनुभयो, आउनुभयो र त्यसलाई जनताले समर्थन गर्दै निर्वाचित हुनु। त्यसै पार्टीप्रतिको त वितृष्णा हो। यसलाई पार्टीप्रतिको वितृष्णा नभन्नु न। एउटा पोइन्टमा कोही हार्यो होला, अर्को पोइन्टमा कोही जित्छ, एकचोटि कोही हार्यो होला, अर्कोचोटि कोही जित्छ। यो त एउटैचोटिमा फिनिस हुने, काटिने त होइन नि। यो त श्रृङ्खलाबद्ध अनवरत श्रृङ्खला हो नि त। आवधिक रूपमा निर्वाचन हुन्छ। एकचोटि जित्ने बित्तिकै त्यो सदाका लागि हुने पनि होइन, एकचोटि हार्ने बित्तिकै त्यो सदाका लागि सकिने पनि होइन। त्यही यो प्रक्रिया हो एउटा। तपाईँले एउटा उदाहरण जोड्न चाहे, अहिले देशभरि कसैको बढी चर्चा भइरहेको छ भने या त हर्क सम्पा, या बालेन्द्र शाह, या गोपी हमाल। देशका प्रमुख नेताहरूको भन्दा उहाँहरूको संवाद बढी अहिले आम जनताको मुखबाट सुन्नु परिरहेको छ। राम्रो कुरा हो नि त। भर्खर निर्वाचित भएर आउनु भएको छ, काम पनि राम्रो सुरुवात गरेर काम पनि राम्रो गर्नुभएको छ, ठिक छ त, गर्नै पऱ्यो नि। यो देश तपाईँ हामी सबैको, सबैले यहाँ तपाईँले गर्नु पऱ्यो, त्यहाँ उहाँले गर्नु पऱ्यो, किसानले किसानको ठाउँमा गर्नु पऱ्यो, शिक्षकले शिक्षकको ठाउँमा गर्नु पऱ्यो, मेयरले मेयरको ठाउँमा गर्नु पऱ्यो, मन्त्रीले मन्त्रीको ठाउँमा गर्नु पऱ्यो, हामीले हाम्रो ठाउँमा गर्नु पऱ्यो। सबैले मिलेर गर्ने हो नि त, राम्रै गर्ने हो नि त सबैले। त्यस कारण एउटाले राम्रो गर्यो भने आति नै होइन, राम्रो गर्नु भएको छ भने बालेन भन्नु पऱ्यो नि त।
त्यही भएर त तपाईँलाई सोध्दैछु मैले, तपाईँहरूले राम्रो काम गर्न सक्नु भएन, डरको हिसाबले अब गठबन्धन जोड घटाउ गर्दै अगाडि बढ्दै हुनुहुन्छ, सत्य यही होइन? हामीले राम्रो नगरेको भन्दा पनि राम्रो भएन होला, त्यसैले त उहाँहरू जित्नुभयो। तपाईँहरूसँग मात्रै एउटा घोषणा पत्र छ जुन 74 पनि त्यही थियो, 75 पनि त्यही आउँछ। अझ लामो कुरा गर्ने हो भने 2016 सालदेखि अहिलेसम्म एजेन्डा उस्तै छन्। त्यतिखेर पनि खानेको व्यवस्था, शिक्षाको व्यवस्था भन्ने कुरा तपाईँ जोड्दै आउँदै हुनुहुन्थ्यो। अनि त्यस्तो होइन कि जम्मा स्वतन्त्र जित्नु भएको छ 5-7 थान मान्छे, चुनाव भएको छ 700 थानमा होइन। त्यसैले के हो भने अब होइन, यो लहर त सुरु भयो नि त, ठिकै छ त, काठमाडौँ जस्तो ठाउँमा होइन त्यो राम्रो छ कि। जस्तै यसले के गरेको छ भने एउटा मान्छेलाई, मलाई बडा खुसी कहाँनिर लाग्छ भने, खुसी लागेको छ भने एउटा मान्छेले म एक्लै पनि उभिएर मुद्दा पस्किएर म जनताको समर्थन लिएर जनमत लिएर शासन सत्ता सञ्चालन गर्न सक्छु भन्ने विधि र व्यवस्था पद्धति कसले ल्यायो? हामीले ल्यायो होइन। त्यो विधि अन्तर्गत उहाँ आउनुभयो होइन भनेपछि त्यहाँ काङ्ग्रेस कहाँ हार्यो र? काङ्ग्रेस त त्यहाँ पनि जितिरहेछ नि। उहाँ त कुनै जातको भएर, कुनै जन्मका आधारले, फलानाको छोरा भएकोले वा छोरी भएकाले राजा महाराजा जर्नल भएको त होइन नि त। एउटा सामान्य नागरिक, सामान्य परिवारको मान्छे मुद्दा पस्किनु भयो, मान्छेलाई कन्भिन्स गर्नु, त्यो व्यवस्था, त्यो पद्धतिको जितको कुरा हो यहाँ। त्यो पद्धति मार्फत यो समाजको, यो देशको राज्य सञ्चालन, सत्ता परिवर्तनको, शक्ति हस्तान्तरणको विधिलाई हामीले आत्मसात गर्नुपर्छ भनेको त्यो भइराखेको छ। त्यस कारण हामी जितिरहेछौँ भने। र यो मलाई, म तपाईँलाई आज बडा सुन्दर पाटो बताउँछु। यो मुलुकको दुःख भनेको हिंसा हो। राणा हिंसा हो, सत्ता उनले प्राप्त गर्दा हिंसाले प्राप्त गरेका छन्। शाह हिंसा हो, उनले यो सत्ता सञ्चालनका क्रममा यति धेरै म्यासेकर गरे। पञ्चायत हिंसा हो, सारा मान्छे देश प्रवास विदेश। म चाहिँ तपाईँको एसएलसीको रिजल्ट आउँदाखेरि विराटनगर जेलमा छु। अनि कति बिगारेको थियो होला एउटा एसएलसी पढ्दै गरेको बच्चोले भने, त्यो हिंसा हो। र त्यस पछाडि कम्युनिस्ट आयो, कम्युनिस्टका नाममा हिंसा भयो। र यो अनि त्यस पछाडि अर्को हिंसा आयो, जातका नाममा आयो, भूगोलका नाममा आयो, सम्प्रदायका नाममा आयो, त्यो सबै मधेसका नाममा आयो। त्यो सबैलाई हामीले जोडेर ल्याएर अब हिंसा रहित समाज, हिंसा नभएको डेमोक्रेटिक सोसाइटी, जस मार्फत हामी अब नयाँ यो हाम्रा काम कारबाहीहरू, विकास निर्माणलाई हामी अगाडि लान्छौँ भन्ने विश्वास छ। र यो निर्वाचनबाट नयाँ युगको सुरुवात हुँदैछ। प्रेमपूर्ण प्रतिस्पर्धा, योजनामा प्रतिस्पर्धा, कार्यक्रममा प्रतिस्पर्धा, नीतिमा प्रतिस्पर्धा, विचारमा प्रतिस्पर्धा, वैचारिक बहस यस्तै टेलिभिजन कार्यक्रमहरूमा, त्यसले अनि मार्गदर्शन गरेको आधारमा चाहिँ विकासका कार्यक्रमलाई अगाडि लाने। त्यसो भए के चेतना भएको छ अहिले स्वतन्त्र उम्मेदवारको कारणले गर्दाखेरि पार्टीहरूलाई? स्वतन्त्र उम्मेदवारका कारणले मात्रै भएन, यो हामी एउटा विकास क्रमबाट हामीले एउटा कोर्स कम्प्लिट गर्यौँ कि हामी अब हिंसाबाट मुक्ति बिना उपाय छैन भन्ने कुरामा हामी पुग्यौँ। अब यो संवाद गरे पनि यो बीचमा नेताहरूको जीवनमा धेरै परिवर्तन भयो नि त। देशको मात्रै परिवर्तन नभएको त हो नि। हिजो त्यही गाउँबाट चप्पल लगाएर आएका नेताहरूको जीवनशैली अहिले आकाश पतालको फरक छ। त्यो गाउँमा फर्किँदैनन्, अब फर्किने समय आउँदैछ। यस्तो छ, यस्तो जुन मेरो बाजेको टाइमको नेपाल र अहिलेको नेपाल एकै होइन। यो कुरालाई बुझ्नु पर्यो। त्यतिखेरको विकास, त्यतिखेरको प्रविधि होइन, ती नेताहरूको जीवनमा परिवर्तन त आयो नि। होइन, सबैको त्यही गाउँबाट आएका नेताहरूको जीवनमा परिवर्तन कति सबैकामा आयो, सबैकामा आयो। टेलिभिजन अहिले बजिरहँदा यो टेलिभिजन केही मान्छेले मात्र हेरिरहेछन्, धेरैले हेरिरहेछन्। हिजो मैले थाहा पाउँदाखेरि आवाज सेट थियो। आज धेरै नेताहरू सबल भएका छन्, गाडीमा चढ्न सक्ने भएका छन्। गाडी नै थिएन, सबैले पाएका छन्। पहिला गाडी नै थिएन, अहिले गाडी आयो। अहिले पाएका छन्, सबैले पाएका छैन, पाएका छैनन्। त्यही त पुर्याउनु खोजेको कार्यक्रम हो त। सबैका घरमा गाडी, सबैका घरमा धारा, सबैका घरमा रोजगारी, सबैका घरमा स्वास्थ्य, सबैका घरमा शिक्षा, सबैका घरमा वैभवता, सम उन्नति हो हाम्रो। समृद्धि मात्रै यो सन्दर्भमा मैले किन जोडे भने तपाईँले अघि सङ्केत गर्नुभयो कि
विभिन्न मुद्दाको बारेमा लड्दाखेरि हामीले गर्न सकेनौँ देश विकास भन्ने तपाईँको सन्दर्भदेखि हेर्दाखेरि। तर ती बीचमा धेरैले अकुश सम्पत्ति कमाएका छन्, यो त सत्य हो नि। एउटा छ क्या विधि, यो त्यसो पनि नभन्नुहोस् क्या, केही मान्छेले गरे होलान्, केही मास्टरहरू खराब होलान्, केही विद्यार्थी पनि खराब होलान्, तर विद्यालय खराब भनेर व्याख्या गर्नुहोस्। केही सञ्चारकर्मी खराब होलान्, तर सञ्चार जगत खराब भनेर व्याख्या गर्नुहोस्। केही मान्छे बदमास भएकै छन्, त्यो हुन्छ, त्यही भएर कानुन चाहियो, त्यही भएर अख्तियार चाहियो, त्यही भएर हामी के भन्दैछौँ, अदालत चाहियो। हामी के भन्दैछौँ, जसले गरेको छ त्यसलाई त्यही कठघरामा उभ्याउनु पर्यो, त्यसलाई कारवाही हुनु पर्यो, त्यसलाई लानु पर्यो। हाम्रो विधि विधानमा कमी छ भने पार्लियामेन्ट छ, सिभिल सोसाइटी छ। यो आरोप पनि तपाईँहरूलाई नि लाग्छ? लागेको छ। अख्तियारलाई पङ्गु बनाउने पनि राजनीतिक दलहरू, न्यायालय पङ्गु बनाउने पनि राजनीतिक दलहरू, अनि कसरी निकास पाउँछ? त्यो निकासका लागि पनि राजनीतिक दल। अब जुन चुनाव आइराखेको छ, जो मान्छेहरू तपाईँलाई लागेको छ यो व्यवस्था चलाउनमा, स्थिति व्यवस्था राम्रो गराउनमा बाधक भए, त्यसलाई हराउनु न पर्छ भने, पछि चुनावमा हराउनुहोस्। तपाईँले यति घोषणा गरे पनि आज जो सचेत सक्षम नागरिक छन्, लगभग 50 लाखको हारिमा जो विदेशमा छन्, उहाँहरूले मताधिकार पाएका छैनन्, मत हाल्न पाउँदैन। त्यो हाम्रो संवैधानिक समस्या हो। त्यो संवैधानिक हो कि तपाईँहरूले नचाहेर गर्न नसक्नु भयो? होइन, त्यो कानुनी समस्या भयो। त्यो कानुनी समस्या भयो, त्यसलाई कसरी व्यवस्थापन? तपाईँहरूले चाहेको भए चाहिँ भन्ने बित्तिकै पनि ल्याउन सक्नुहुन्थ्यो होला। नचाहेको भन्दा नि हामीहरूको कहिलेकाहीँ तपाईँको इफिसियन्सी के क्षमताको कमी। नागरिकता विधेयक ल्याउनु पर्ने आवश्यकता देखिँदैन अहिले। एकाएक चुनावको मुखमा ल्याउनु भयो भनेर पनि तपाईँहरू आरोपित बन्नुभयो। पछि ल्याए पनि हुन्थ्यो, त्योभन्दा अगाडि ल्याए पनि हुन्थ्यो। चुनावको एउटा चाहिँ अरूमा धेरै डिबेटमा गएन नागरिकता विधेयकको बारेमा। म यति मात्रै एउटा निवेदन गर्छु, जो नागरिकता विधेयक आएर जो नागरिक बन्दैछ नि अहिले, त्यो आएपछि बन्यो नि, मान्नुहोस् आज एउटा मान्छे बन्यो, तर विवादित बन्यो नि तपाईँहरूको? नै बन्यो, मान्नु नागरिक बन्यो, त्यो भोटर छैन नि। त्यो भोटर्स हुनलाई आरोप लागेन? नै आरोप लगाउनु भयो, भोटका लागि ल्यायो, 1 वर्षसम्म तपाईँहरूको सरकार भोटका लागि ल्यायो भन्ने काहरूका हकमा मेरो यति मात्रै भनाइ छ। म अरू यो डिबेट बार छ, सर्वोच्च छ, पार्लियामेन्टमा डिबेट भइराखेको छ, यो सब गर्ने निकायहरू छँदैछन्। म यसमा धेरै प्रवेश नगरी यति मात्रै अड्कियो। नै म यति मात्रै हजुरलाई भन्न चाहेँ कि यदि कसैलाई लागेको छ यो चाहिँ भोटका लागि ल्याएको हो नागरिकता विधेयक भनेपछि, जो मान्छे अहिले नागरिकता विधेयक आएपछि नागरिक बन्यो, नागरिकता बन्यो, त्यो नागरिक भोटर छैन। भोटर्स लिस्ट त अस्ति निर्वाचन आयोग बन्द गरिसक्यो। त्यस कारण यो भोटका लागि मात्रै ल्यायो भनेर त्यसो नगरौँ। गलत भएको छ भने कहाँनिर गलत भयो डिबेट गरौँ। अब संवाद बाहिर के आएको छ भने विदेशमा रहेका 50 लाख नागरिकले मताधिकार किन पाएन भन्दाखेरि यो संवाद बाहिर के चलिरहेको छ भने विदेश गएका नागरिकहरू सक्षम छन्, हामीलाई भोट हाल्दैन, त्यही भएर पार्टीहरूले त्यो काम गर्न खोजेन। होइन, कस्तो विदेशमा गएकाले पनि भोट त तपाईँ हामीलाई नै दिने होला नि त। यहाँ जो उठे हुन्छ नि त, हजुर म उठेँ भने हजुरलाई कहिले दिनु होला, के मलाई दिनु होला, अर्कोलाई दिने होइन नि त। त्यस कारण हामी मध्येलाई दिने नै हो भोट। अनि लडिरहेछौँ चुनावको, हामीहरू नै लडिरहेछौँ। स्वतन्त्र उम्मेदवारले जित्छन् भन्ने तपाईँहरूलाई डर छ? त्यो स्वतन्त्र पनि हाम्रै उम्मेदवार हुनु भनेको यो स्वीकारेन नि त पार्टीले। कहाँ नस्वीकार्नु, नस्वीकारेको कसरी नस्वीकार्नु? त्यसो भए सर्वोच्च अदालतले विदेशमा गएका नागरिकहरूलाई मत हाल्ने व्यवस्था गर भन्दा भन्दै पनि यत्र वर्ष बिते, किन गर्न सकेन? त्यो अब यो सरकारमा सर्वोच्च अदालतले आदेश नदिनु पर्ने ठाउँमा नै यो सरकारमा बस्यो। अब यो कतिपय कुरा उहाँहरूको रिमिट्यान्स चल्छ देशलाई नै। अब यस्तो कुरा के हजुरको जुन कुरा जसलाई बढी थाहा हुन्छ उसैलाई सोध्दा राम्रो हो, किनभने यो चाहिँ सरकारमा पार्लियामेन्टमा बसेर तपाईँ जस्तै युवाहरू विदेशमा तपाईँले यसको जवाब दिनु पर्यो नि। यो जसले काम गरिरहनु भएको छ उहाँहरूलाई कहाँनिर यो किन उहाँहरूले गर्न सक्नु भएन? जस्तै यो जो पार्लियामेन्टमा हुनुहुन्थ्यो, जो गभर्मेन्टमा हुनुहुन्थ्यो, उहाँहरूले यो कुरालाई किन सम्बोधन गर्न सक्नु भएन? त्यसो तपाईँहरूको चासोको विषय होइन। नै मेरो चासोको विषय भएर हजुरले भन्नुभयो, मलाई म चासोको विषय भएरै भने क्या। तर जुन विषयलाई जसले ट्याक्कै सम्बोधन गर्न सक्छ उसले भन्नुपर्छ। मैले हेर्दाखेरि मैले यति मात्रै भन्न सक्छु कि तपाईँसँग म सहमत छु। उहाँहरूको रिमिट्यान्स चल्ने, उहाँहरूलाई चाहिँ नि भोट नचल्ने। र अर्को तपाईँले हेर्नु चुनावले पनि छोड्छ छैन, उहाँहरूलाई धमाधम गइरहेछन् विदेश।
यहाँ त कोरोनाको बेला विदेश जानेको भिड देख्नुभयो भनेपछि अहिले यो चुनावको कुरो छोड्नु गरिबी भन्ने यस्तो यस्तो चिज हो यसले कुनै जात यसले कुनै धर्म यसले कुनै भूगोल यसले कुनै नक्सा कुनै देश केही चिन्दैन त्यसैले जबसम्म तपाईँले गरिबीबाट निकाल्नुहुन्न देशलाई समाजलाई मान्छेलाई उसले कुनै ठुलो कुरा गर्न सक्दैन त्यसैले हाम्रो पहिलो प्राथमिकतामा यो निर्वाचनबाट हामीसँग भएका वैभवता के हुन् हाम्रा स्रोत साधन के हुन् हामीले परिचालन गर्न सक्ने शक्ति के हो त्यसलाई ख्याल गरिकन हामीले सम्बोधन गर्नुपर्ने क्षेत्रहरू कुन कुन हुन् जसका कारणले यो चाहिँ गरिब रेखामुनि रहेको मुलुकबाट हामी यसलाई माथि ल्याउन सक्छौँ र यो देशको वैभवता देशको विकास देशको समृद्धि र नागरिकको समोन्नति यो निर्वाचनको मुद्दा हुनुपर्छ यिनले 40 लाख बाहिर गएका कुनै सम्बोधन गर्छ यहाँ स्कुल नजाने नगएका कुनै सम्बोधन गर्छ अपाङ्गको पनि गर्छ पिछडिएको वर्ग क्षेत्र भूगोल त्यसैले हामीहरूको अहिले म हजुरहरूको मार्फत के भन्न चाहन्छु भने सबै पार्टीहरूको सबै उम्मेदवारहरूको र मतदाताको पनि ध्यान चाहिँ आउने चुनावमा एक थान मान्छे को जित्छ जित्दैन मात्रै नभएर यो मुलुकको समग्र समस्यालाई कसले सम्बोधन गर्न सक्छ त्यो तर्फ ध्यान दिनुपर्छ भन्ने लाग्छ र त्यसका लागि एकचोटि काङ्ग्रेसलाई अवसर दिनुपर्छ काङ्ग्रेसले चाहिँ नेतृत्व गरेर काङ्ग्रेसलाई एकचोटि होइन पटक पटक अवसर दिएको यो कुरा त तपाईँहरूले बिर्सिनु हुँदैन होला नि हजुरलाई म अर्को कुरा निवेदन गरौँ काङ्ग्रेसलाई पटक पटक अवसर दिएको होइन काङ्ग्रेसले नै एउटा यस्तो पार्टी जसले पटक पटक मुलुकलाई दुर्घटनाबाट जोगाएको काङ्ग्रेसले अवसर नपाएको पटक पटक काङ्ग्रेसले मुलुकलाई दुर्घटनाबाट जोगाएको चाहिँ तर काङ्ग्रेसले अवसर नपाएको काङ्ग्रेसले अवसर पाएको भनेको दुईटा टाइम यो देशमा एउटा 15 सालदेखि 17 सालसम्म 16 महिना बिपी कोइरालाको सरकार हामीले काम गर्यौँ हामीलाई बन्द गरियो को मान्छेले भन्न सक्छ कुन कारणले बिपी कोइरालाको सरकार अपजस्त गरियो त्यही एउटा हामीलाई ठुलो धक्का लाग्यो त्यस पछाडि हामीले अवसर पाएको भनेको 48 सालको संविधानदेखि 51 सम्म त्यहाँ हाम्रा पनि कमी कमजोरी रहे हामी मध्यावधिमा गयौँ त्यसले पनि केही बिग्रिएको थिएन मनमोहनजीको सरकार आएको थियो त्यसपछि ठ्याक्कै मुलुक चाहिँ द्वन्द्वमा गयो आन्तरिक द्वन्द्वमा गयो त्यस पछाडि 10 वर्ष गयो त्यो 10 वर्षको अझै हामीसँग अझै पनि त्यो चाहिँ सही ढङ्गले सम्बोधन व्यवस्थापन हुन सकेको छैन त्यसपछि पनि 15 वर्ष बिते त्यसपछि पनि 15 वर्ष बिते त्यसकारण हामी यो सबैबाट सिकेर कसैलाई गाली नगरेर सबैलाई जोडेर अब शान्तिपूर्ण रूपमा चाहिँ हिंसा रहित समाज मार्फत शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत चाहिँ देशको समृद्धि र विकासको बाटो खुल्छ भन्ने कुरा विश्वास गर्छु र म अत्यन्त धेरै आशावादी छु जो पनि जितोस् पर्सिको चुनावमा तपाईँ लड्नुहोस् उहाँ लड्नुहोस् अर्को पार्टी जितोस् हामी जित्यो भने त राम्रो हो जो जिते पनि मुलुकले चाहिँ एउटा निकास पाउँदैछ तर तपाईँहरूबाट पाउँदैन हामी नै हो मुख्य र हाम्रो भनाइ यति हो कि अब हुन त हामी सुध्रिन सकेनौँ त्यस्तो छैन हुन त अब मान्छेले के भन्ला अब यो सुन्न धेरै कर्णप्रिय नहोला तर के हो भने आफ्नै बच्चाको माया चाहिँ अलिक बढी आफ्नै आमाले अलिक बढी गर्छ भन्ने भनाइ छ त्यसैले के हो भने यो जुन हामीले ल्याएको हामीले जन्माएको कङ्ग्रेसले सिर्जना गरेको यो डेमोक्रेसीलाई एउटा कोर्ससम्म तर एउटा परिवर्तन देखिन्छ तपाईँहरूको बिचमा सरकार गिर्यो सरकार बन्यो भनेपछि ठ्याक्कै भारतलाई अर्थात् अरूलाई चाहिँ दोष लाउने हामीले भनेको छैन अनि कसरी मान्ने तपाईँहरूलाई आफ्नै आमाको हामीले कसरी होइन त्यो त अर्कै सन्दर्भमा भन्नु हामीले भनेकै छैन अब अस्तिको सरकार गयो होइन ओलीज्यूको सरकार हाम्रो कारणले गयो भारत कारणले गयो होइन तर संवाद त चल्यो नि त तपाईँले पनि सुन्नुभएको थियो होला त्यो के हुँदै होइन असहिष्णुताको त्यो पनि हिंसा हो ओलीको हिंसा ओलीको असहिष्णुता जुन रह्यो र अपरिपक्वता मैले लेखेको छु हेर्नु होला कि उहाँले जुन पार्लियामेन्ट मेम्बर नभइकन प्राइम मिनिस्टर हुनुभयो नेपाली काङ्ग्रेसको पार्लियामेन्ट मेम्बरको शपथ पनि नपर्खिकन प्रधानमन्त्री हुनुभयो प्रधानमन्त्री शपथ गर्नुभयो नियुक्त हुनुभयो भनेपछि उहाँको जन्ममै गडबड भयो कि
त्यसैले हेर्नुहोस् कसको जन्म कसरी भयो त्यसले त्यसको जीवन निर्धारण गर्छ। कति महिना गर्भमा बस्यो त्यसले उमेर निर्धारण गर्छ। जन्मिँदाखेरि कुन कुन टाइपको खानपिनमा कुन वातावरण हुर्कियो थियो कोखमा त्यसले उसको बाँकी शरीर निर्धारण गर्छ बनोट। त्यसैले के छ भने उहाँहरूले जुन ओलीजीले जुन असहिष्णुता देखाउनु भयो पार्लियामेन्ट मेम्बरको समेत शपथ गर्ने नगरिकन प्राइम मिनिस्टरमा जाने हतारो गर्नुभयो र राष्ट्रपतिले रोक्न सक्नु भएन। त्यहीँबाट सुरु भयो र जुन दम्ब देखियो सारा राज्य स्वतन्त्र सब बालुवाटारमा लगेर एकीकृत गरेर लाग्छ कि त्यो त अर्को जङ्गबहादुर आइराख्नु पर्छ। सारा शक्ति स्रोत मिडियादेखि सब लगेर थुन दिएर निषेधित क्षेत्र घोषणा गरेर अनि हुँदा त्यो यति बढ्यो कि उहाँहरूको रहनै सकेन पार्टी टुट्यो र हामीले फेरि त्यसलाई जोडेर संविधान फेरि डिटेल हुन आएको छ। संविधानलाई फेरि राइट ट्र्याकमा ल्याएर यहाँसम्म लिएर आएको छ र निर्वाचनमा आएको छ र काङ्ग्रेसले पटक पटक अवसर पायो होइन। काङ्ग्रेसले पटक पटक मुलुकलाई दुर्घटनाबाट जोगायो र जोगाइराखेको छ र एकचोटि काङ्ग्रेसले फुल फ्रेजमा काम गर्ने अवसर दिनु पर्यो भन्ने यो संवादले सुनिन्छ। कुरै त्यही हो। कहिले त मलाई अन्तिम पटक प्रधानमन्त्री पनि बनाइदिनुपर्छ भन्ने पनि संवाद चलिरहेको छ। प्रधानमन्त्री त एउटा प्रक्रियाबाट आएपछि त हुनै भइयो नि त। पार्लियामेन्टमा आउनु पर्यो त्यसपछि बहुमत हुनु पर्यो होइन। पार्लियामेन्टका मान्छेहरूको बहुमत पाउनु पर्यो त्यसपछि हुनु पर्यो। स्वाभाविक कुरा हो। स्वाभाविक। अब त्यसो भए अहिले रस्साकसी भनेको सिट बाँडफाँड नेपाली काङ्ग्रेसले धेरै माग्यो क्षमता भन्दा भन्ने संवाद अहिले चलिरहेको छ। यसलाई यसो गर्नुपर्छ हामी अब अहिले एउटा दल हो 5 दल भने तपाईँहरूले 100 सिट के को आधारमा माग्न खोज्नु भयो भन्ने पनि प्रश्न उठ्यो अहिले। हामी 5 दल भनेको म यसलाई यसरी अलिक सजिलो बनाऊँ हामी 5 दल भनेको अहिले एउटा दल हो। मिलेर लड्ने भनेपछि त एउटा दल भयो र अब को कहाँ लड्ने भन्ने कुरा भन्दा पनि सबै मिलेर लड्ने हो। तर अब को कहाँ लड्ने भन्ने कुरा चाहिँ निर्धारण कसले गर्छ भने जित्नु पर्यो नि त। लड्ने भने हरूलाई लडाउने अनि जित्छ भने त उहाँलाई लडाउँदै हार्छ भने त उहाँलाई लडाउँदै जित्छ भने त उहाँलाई गर्नु पर्दैन। त्यसैले कुरा के हो भने काङ्ग्रेसको प्राथमिकता कहाँनिर हो भने चुनाव पनि लड्ने मिलेर पनि लड्ने अनि फेरि पनि हारियो भने त त्यो त के मजा भयो त। त्यस कारण के भने जित्ने कुरालाई चाहिँ प्राथमिकता गरौँ। त्यसो गर्दाखेरि चाहिँ काङ्ग्रेसकै भोट चाहिँ बढी जहाँ छ भनेपछि त्यहाँ काङ्ग्रेसलाई देऊ काङ्ग्रेसलाई मान। बाँकी साथीभाइलाई सबैलाई लिएर हिँड्ने कुरामा काङ्ग्रेसले मन सानो गरेकी छैन। तर आकाङ्क्षा धेरै देखियो। नेपाली काङ्ग्रेस 100 सिट माग्यो माओवादी केन्द्रले 60 सिट माग्यो यसले 40 मान्नुहोस् न जसपाले 35 मान्नुहोस् अहिले हामीले यसलाई 100 दिदियो ल मान्नुहोस् न अनुमान गर्नुहोस् अनि 5 गते पनि आउँछ फेरि। मैले होचियाको कसैलाई अपमान गरेको छैन। 5 गते फेरि आइहाल्छ। हात चाहिँ कति सिट लाग्यो त। अहिले टिकट पाउने मात्रै ठुलो कुरा होइन नि त। टिकट पाएर 4 गते बाकसमा मतदान भइसकेपछि 5 गते गणना हुन्छ नि त। त्यतिखेर पनि सिट आउनु पर्यो नि। त्यसका लागि हाम्रो सरकार हो। हामी के चाहन्छौँ भने त्यसको बारेमा अलिकति सबै मिलेर सबै साथीभाइहरूलाई अन्य दलहरूलाई पनि उहाँहरूको मान मर्दन सबै गरिकन जहाँ अलिकति तपाईँहरूलाई जित्न असजिलो छ भने त्यहाँ हामीलाई गर्नुहोस्, जहाँ हामीलाई जित्न असजिलो छ भने त्यहाँ तपाईँहरू गर्नुहोस् भन्ने मात्रै हो काङ्ग्रेसको। यसमा आपत्ति होइन सिट संख्या धेरै माग्यो काङ्ग्रेसले भन्ने मात्रै। अब सिट त काङ्ग्रेस ठुलो भएपछि काङ्ग्रेसको धेरै हुन्छ नि त। औकात भन्दा बढी माग्यो त्यस्तो पनि छैन। तर वार्ता समिति बसिरहेको 2074 को ख्याल गरेन नेपाली काङ्ग्रेसले। होइन उहाँहरूले मिलाउनुहुन्छ। 74 त के ख्याल गर्ने 74 को त सिट त 22 सिटमा झरेको नेपाली काङ्ग्रेस। होइन 74 त अहिले 100 माग्दैछ कसरी माग्दैछ कुन आधारमा माग्दैछ भन्ने कुरा उहाँहरूको प्रश्न छ। होइन 74 को पनि त भोटै हेऱ्यो भने त हामी त बराबरै भोट दिन्छौँ सिट न घटी भएको। त्यसैले के हो भने 74 मा उहाँहरू मिल्नु भएको थियो हामी कम भएको थियो र 74 को सिट त उहाँहरूलाई छुट्याएर हेर्नुभयो भने अहिले नै कति हुन्छ देखिहाल्नुहुन्छ नि। जस्तै 74 मा म हारेँ उहाँहरूको सिट छुट्याउनु भयो भने म हार्दिनँ त्यतिखेर पनि म धेरै 1000 भोटले बाँच्छु भन्दाखेरि अब छुट्याएर हेर्दाखेरि त्यो अवस्था छैन। त्यसपछि नेपाली काङ्ग्रेसले कति पाउँछ?
अब हेर्नुहोस् यो कार्यदल बसेकै छन्, छलफल भइराखेको छ, अब त्यही 50%को रेन्ज हो। 75 पाउँछ, अलिक त्यस्तै, अलिक माथि पाउला, 80 अलिक नाग्ला, त्यस्तै भनौँ न। 1-2 सिट तल माथिले के गर्छ र? होइन, सिटले के गर्छ? ओलीज्यूसँग त 2 त्यहीँ थियो त। तर तपाईँले 70 माग्यो भने नै सिटले के गर्छ त? ओलीजीसँग त 2 त्यहीँ थियो त, चलेन नि त। त्यसले सिट मात्रै होइन, राज्य सत्ता सञ्चालनको आधार सिट मात्रै होइन, सम्मति हो, दृष्टिकोण हो, सबैलाई लिएर हिँड्न सक्ने नीति कार्यक्रम हो। र त्यो काङ्ग्रेसले हामी आउने राम्रोसँग सरकार चलाउँछौँ। त्यसो भए कहिलेसम्म निर्कलता पाउँछ? भोलिसम्म सम्भावना छ, गर्नै पर्यो। तर बाहिर संवाद के पनि चलिरहेको छ भने यो गठबन्धन टिक्दैन भन्ने पनि संवाद चलिरहेको छ। त्यो त भनि चलिरहनुपर्छ, त्यो चल्यो भने टिक्छ यो। एकदम सबै मेरै भयो भन्यो भने त ओली जस्तो हौसिएर अनि टुट्छ। त्यसैले यो खतरा, डेमोक्रेसी भनेको बहुत खतरा चिज हो। यो एकदम तरबारको धारमा हिँड्छ कि यो, एकदम सन्तुलन चाहिन्छ यसलाई, सबै चिजको, सबै अङ्गको सन्तुलन। प्रधानमन्त्रीले मिलाउन सक्नुहुन्छ त्यसो? राज्यको पनि, संवैधानिक निकायको, पार्लियामेन्टको, कोर्टको, सबैको, मिडियाको, सबैको सन्तुलन नै डेमोक्रेसी हो। त्यसैले सबै सतर्क भएर सबैले सबैलाई हेर्ने, गणेश मानले वाचडग भन्नुहुन्थ्यो, एज अ वाचडग सबैले सबैलाई हेर्नै पर्छ, राम्रो कुरा हो। निर्कलतामा पुग्छ, अब पुग्छ। त्यसो भए यसपटकका एजेन्डाहरू के हुन्? मैले अघि भने हामीसँग 2टा कुरा छ अहिलेलाई एउटा देशलाई राजनीतिक रूपमा एक गराएर, स्थिर गराएर यो व्यवस्थालाई चलाउनु पर्यो। डेमोक्रेटिक प्रोसेस मार्फत देशलाई अगाडि लिएर जानु, राजनीतिक रूपमा स्थायित्व एउटा मूल मुद्दा हो, र अर्को आर्थिक समृद्धि र विकास सेवा। यो 2टा मुद्दामा सबैले, काङ्ग्रेस मात्र होइन, सबै दलले यो 2टा मुद्दालाई केन्द्रमा राखेर चुनाव लड्नुपर्छ। मतदाताले पनि त्यो 2टा कुरालाई मध्यनजरमा राखेर आफ्नो मतदान गर्नुपर्छ। हाम्रो 2टै मुद्दा हो, अब राजनीतिक स्थायित्व र आर्थिक समृद्धि, आर्थिक विकास। त्यो पाटोमा नेपाली काङ्ग्रेस लाग्छ? नेपाली काङ्ग्रेस लागिराखेको छ, नसकेको मात्रै हो। त्यसो भए समीक्षा के हो? समीक्षा अब यो कार्यकाल सिद्धिँदै गर्दाखेरि के कुरामा तपाईँहरू सफल हुनुभयो, असफल भन्नुभयो? यो कार्यकालमा हामी सफल भन्ने कुरा छैन, यो कार्यकाल चल्नु नै सफल हुनु। यो कार्यकालले केही गर्न सक्ने, नयाँ कुरा हुने, नयाँ योजना, नयाँ नीति, नयाँ कार्यक्रम ल्याउन सक्ने केही थिएन। तपाईँले भने जस्तै आम जनताले के पनि सोचिरहेका छन् भने अबको कार्यकाल पनि त्यस्तै हुन्छ, यी पात्रहरू नै आउँछन्, आजसम्म के गरे भोलि पनि त्यही गर्छ। पात्रको बारेमा अहिले यो चाहिँ के हो भने, पात्रको बारेमा पहिलो कुरा त हामी के विश्वास गर्छौँ भने सबै पार्टीहरूले राम्रा पात्रहरूलाई नै प्रस्तुत गर्नुहुन्छ। हामी त्यो कुरामा विश्वास गर्छौँ। हामीले त राम्रा मान्छेहरूलाई नै प्रस्तुत गर्छौँ। यदि कदाचित पार्टीका तर्फबाट पात्रहरू छनौटमा कमी भयो भने त्यो त मतदाताको कितामा आयो नि त। तपाईँले 5 वर्ष गाली गरिरहनु भन्दा अहिले भोट नदिनु न एउटा। अहिले भोट दिने बेलामा मतदातालाई मेरो विनम्र अनुरोध छ, अहिले भोट दिने बेलामा तपाईँ जात हेर्नुहुन्छ, भाषा हेर्नुहुन्छ, नाता हेर्नुहुन्छ। अब अन्तिम मान्छे टाइम छैन, त्यस कारण अनि कसरी रिजल्ट आउँछ? त्यसैले मेरो अनुरोध के छ भने तपाईँहरू भगवान हो, तपाईँहरूले विवेकको मत प्रयोग गर्नुपर्छ, विचारको मत प्रयोग गर्नुपर्छ, दृष्टिकोणको मत प्रयोग गर्नुपर्छ। अब अन्तिममा आम जनतालाई के भन्न चाहनुहुन्छ त्यसो भए? हामीहरूको के हो भने दुनियाँमा सत्ता र शक्ति हस्तान्तरणको 2टा तरिका हो, एउटा मतदान, एउटा टाउको गर्ने, एउटा टाउको काट्ने। अर्को टाउको काटेर पनि सत्ताहरू हस्तान्तरण भए, टाउको गनेर पनि हुन्छ। र यो टाउको गर्ने पद्धति हो, र यो पद्धति दुनियाँको सर्वोत्कृष्ट पद्धति हो। यो पद्धति मार्फत हामी हाम्रो राज्य सत्ता सञ्चालन
गर्न गइरहेका छौँ र हामी योग्य मान्छेहरूलाई, उपयुक्त मान्छेहरूलाई र एउटा देशलाई बोक्न सक्ने, भार वहन गर्न सक्ने क्षमता भएको राजनीतिक पार्टीहरूलाई चाहिँ मतदान गर्नुहोस् र आफ्नो विवेकको मत प्रयोग गर्नुहोस्। हस्। र एउटा कुरामा म अनुरोध गर्न चाहन्छु कि भविष्य सुखद छ, भविष्य सुन्दर छ, सानो देश छ, यति धेरै रिसोर्सेस छ, यति थोरै मान्छेलाई सम्बोधन गर्न छ, बहुत सुन्दर भविष्य छ। तपाईँले भने जस्तै योग्य व्यक्तिलाई अब चुन्ने बेला आएको छ भन्दै यो संवादको लागि जोडिनु यसको लागि धेरै धेरै धन्यवाद, शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार। नमस्कार, धन्यवाद, जय नेपाल। हस्, पक्कै पनि दर्शकबिन अब समय आएको छ, अब जनताले सक्षम बनेर सचेत बनेर आम जनता माझ नेताहरू आउँदैछन्। यसलाई खबरदारी गर्दै योग्य व्यक्ति, असल व्यक्ति, जवाबदेही व्यक्तिलाई अबको निर्वाचनबाट जिताउनु पर्ने आवश्यकता बेला आएको छ भन्दै आजको संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।